ल विन्डो टु भ्युपोर्ट म्यापिङ है। विन्डो भनेको के अरे? व्हाट डु यु मिन बाई विन्डो? विन्डो भनेको के हो? याद छ नि तिमीहरूलाई? वर्ल्ड कोअर्डिनेटको एउटा पोर्सन है, कुन चाहिँ सिन चाहिँ डिस्प्ले गर्ने हो है, त्यो सेलेक्टेड पोर्सन भनेको चाहिँ विन्डो भयो। अनि डिभाइसको कहाँनिर चाहिँ डिस्प्ले गर्ने हो भनेको चाहिँ भ्युपोर्ट भयो है। विन्डो भनेको वर्ल्ड कोअर्डिनेट सिस्टमको एउटा पार्ट भयो, भ्युपोर्ट भनेको चाहिँ डिभाइस कोअर्डिनेट सिस्टमको एउटा पार्ट भयो। यसरी पनि बुझौँ है, सिम्पली बुझ्दाखेरि। विन्डो भनेको के हो त? वर्ल्ड कोअर्डिनेट सिस्टमको एउटा पार्ट, पोर्सन है। जस्तै तिमीहरूले छतबाट हेऱ्यौ भने या झ्यालबाट हेऱ्यौ भने के हुन्छ? रियल वर्ल्डको केही पोर्सन मात्र देखिन्छ हैन, सबै इन्टायर त देखिँदैन, केही पोर्सन मात्र देखिन्छ नि, त्यो भनेको विन्डो हो है। अब इन्टायर सिन भनेको के हो त? सबै विन्डोबाट मिलेर इन्टायर सिन बन्ने हो है। विन्डो 1 विन्डो 2 विन्डो 3 भनौँ न। अहिले बुझ्ने कुरा के हो त? वर्ल्ड कोअर्डिनेट सिस्टमको एउटा पोर्सन भनेको विन्डो हो है, सेलेक्टेड एरिया। अनि भ्युपोर्ट भनेको चाहिँ के हो त? डिभाइसमा कहाँनिर डिस्प्ले गर्ने भनेको चाहिँ डिभाइसको एउटा पोर्सन भनेको चाहिँ भ्युपोर्ट हो है। अब रियल वर्ल्ड हामीले क्यामेराबाट फोटो खिच्दाखेरि है, क्यामेराबाट फोटो खिच्दाखेरि चाहिँ जसरी हामीले देख्छौँ नि, अब झ्यालबाट हेर्दाखेरि कुनै सिन देखिरहेको हुन्छ, त्यही कुरा क्यामेरा पनि ठ्याक्कै क्याप्चर कसरी हुन्छ, कसरी चाहिँ म्यापिङ हुन्छ, रिलेटिभ म्यापिङ कसरी हुन्छ भन्ने कुरा हामी यहाँ स्टडी गर्न गइरहेछौँ है। ल पहिला सुरु यो वर्ल्ड कोअर्डिनेट सिस्टम है। अनि यो जुन एउटा रेक्ट्याङ्गल बनिरहेछ नि, तिमीहरू स्लाइड देखिरहेछौ है, रेक्ट्याङ्गल देखिरहेछौ नि, त्यो भनेको के हो त? विन्डो हो। यो वर्ल्ड कोअर्डिनेट सिस्टम हो। यो एउटा रेक्ट्याङ्गल देखिरहेछौ, त्यो भनेको तिमीहरूको के हो त? विन्डो है। अनि यसको यो जुन लेफ्ट कर्नर, लेफ्ट लोवर कर्नर छ नि, यहाँ यसको कोअर्डिनेट कति हुन्छ? एक्स डब्लु मिन, वाई डब्लु मिन है। विन्डोको एक्स को मिनिमम, वाई को पनि मिनिमम, यो चाहिँ एक्स को म्याक्सिमम हैन, वाई को मिनिमम। अनि यो यतातिर राइट अप्पर कर्नर कति हुन्छ त? एक्स म्याक्स, एक्स डब्लु म्याक्स, वाई डब्लु म्याक्स हैन, क्लियर छ नि है। त्यसै गरी अब डिभाइस कोअर्डिनेटमा जाउँ या भ्युपोर्ट कोअर्डिनेटमा जाउँ। यसमा चाहिँ यो लेफ्ट यो जुन रेक्ट्याङ्गल देखिरहेछ नि, यो भनेको के हो त? भ्युपोर्ट हो है। वर्ल्ड कोअर्डिनेट सिस्टमको यो रेक्ट्याङ्गल भनेको चाहिँ विन्डो हो। अनि यो डिभाइस कोअर्डिनेट सिस्टमको यो रेक्ट्याङ्गल भनेको चाहिँ भ्युपोर्ट हो है। अनि यसको लेफ्ट लोवर कर्नर के हो त? एक्स भी मिन, वाई भी मिन है। यहाँबाट अब यतातिरबाट चाहिँ के हुन्छ? एक्स त बढ्दै जान्छ, एक्स भी मिनबाट अब यतातिर गएपछि के हो त? एक्स है। त्यसै गरी अब यो कर्नर, यो जुन राइट अप्पर कर्नर छ नि, यसको कोअर्डिनेट कति हुन्छ? एक्स द भी म्याक्स अनि वाई भी म्याक्स हैन। यो भनेको चाहिँ एक्स भी मिन, वाई भी म्याक्स है। यो कर्नर, यो फर्स्ट कर्नर र यो लास्ट कर्नरको मात्र हामीलाई कोअर्डिनेट दिएको छ भने पनि अरू कर्नरहरूको हामीलाई थाहा हुन्छ है। ल अब यस्तो भयो हैन, यो वर्ल्ड कोअर्डिनेट सिस्टम भयो, यो डिभाइस कोअर्डिनेट सिस्टम। अब कसरी चाहिँ विन्डो टु भ्युपोर्ट म्यापिङ गर्ने त भन्दाखेरि यहाँ हेर है, जस्तै रिलेटिभ प्लेसमेन्ट कसरी बनाउने। जस्तै एउटा पोइन्ट छ यहाँ, एक्स डब्लु वाई डब्लु भन्ने एउटा पोइन्ट छ हैन। त्यसलाई अब यहाँ एक्स पी वाई पी को रिलेटिभ प्लेसमेन्ट गर्नु पर्यो। त्यो पोइन्ट चाहिँ जस्तै एउटा ट्रायङ्गल होला यहाँ है, त्यसपछि सर्कल होला, यहाँ पनि एउटा ट्रायङ्गल सर्कल हुनुपर्छ हैन। रियल वर्ल्डमा ट्रायङ्गल र सर्कल देखिया छ भने क्यामेरामा पनि के देख्न पर्यो? ट्रायङ्गल र सर्कल देख्नु पर्यो। फरक के हुन्छ त? यसको र यसको साइज मात्र फरक हुने हो है। विन्डो र भ्युपोर्टमा आउने जुन इमेज छ नि, फरक के हुन्छ? साइज मात्र फरक हुने हो। प्लेसमेन्ट त्यही हो, रिलेटिभ प्लेसमेन्ट नै हुने हो है। अब कसरी रिलेटिभ प्लेसमेन्ट गर्न सकिन्छ त भनेर हामी हेरौँ है त। यो विन्डो इज स्पेसिफाइड बाई 4 कोअर्डिनेट, वर्ल्ड कोअर्डिनेट भइहाल्यो हैन। भ्युपोर्ट इज डिस्क्राइब बाई 4 डिभाइस कोअर्डिनेट भइहाल्यो है। एक्स डब्लु मिन, एक्स डब्लु म्याक्स, वाई डब्लु मिन, वाई डब्लु म्याक्स भनेको बुझिरहेको छ तिमीहरूले है। अनि
के भनेको बाबु अब भ्यू पोर्टको पनि एक्स भिमेन भिमिन एक्स भिम्याक्स वाइ भिमिन वाइ भिम्याक्स पनि क्लियर छ है। यो भनेको के हो त यो कर्नरहरु यो कोअर्डिनेटहरु है एउटा भ्यू पोर्टको एउटा विन्डोको अर्को चाहिँ भ्यू पोर्टको यो 4 डिभाइस कोअर्डिनेटहरु र 4 वोल कोअर्डिनेटहरु। अब यहाँ है अब कुनै पोइन्ट यहाँ छ भने कुनै पोइन्ट यहाँ एक्स डब्लु वाइ डब्लु पोइन्ट छ भने यसको रिलेटिभ प्लेसमेन्ट यहाँ बनाउनको लागि के गर्नु पर्यो त यो इक्वेसन सेटिस्फाई गर्नु पर्यो। जस्तै एक्स डब्लु माइनस एक्स डब्लु मिन बाइ होल डिस्टेन्स एक्स डब्लु मिन माइनस के अरे बाइ एक्स डब्लु म्याक्स माइनस एक्स डब्लु मिन होल हैन। यो इक्वेसन कहाँबाट आयो त रिलेटिभ प्लेसमेन्टको लागि है रिलेटिभ प्लेसमेन्टको लागि यो इक्वेसन सेटिस्फाई हुनुपर्छ। एक्स को लागि पनि सेम छ अनि वाइ पी को लागि पनि सेम छ। यहाँ हामीलाई के दिएको हुन्छ यहाँ ध्यान दिएर सुन है हामीलाई यो एक्स डब्लु मिन वाइ एक्स डब्लु म्याक्स वाइ डब्लु मिन वाइ डब्लु म्याक्स दिएको हुन्छ अनि एक्स डब्लु वाइ डब्लु हामीलाई थाहा हुन्छ अनि एक्स पी मिन एक्स पी म्याक्स वाइ पी मिन वाइ पी म्याक्स थाहा हुन्छ। थाहा नहुने भनेको एक्स पी र वाइ बी फाइन्ड आउट गर्नुपर्ने भनेको एक्स पी र वाइ बी फाइन्ड आउट गर्ने हो है। अब यो यसको अब सिम्प्लिफिकेसन गरेपछि यो इक्वेसनबाट सिम्प्लिफिकेसन गरेपछि एक्स पी इक्वल टु एक्स पी मिन हैन एक्स पी हो जुन उता लगेपछि प्लस हुन्छ एक्स पी मिन प्लस एक्स डब्लु माइनस एक्स डब्लु मिन भइहाल्यो अनि यो जुन छ नि एक्स पी म्याक्स माइनस एक्स पी मिन बाइ एक्स डब्लु म्याक्स माइनस एक्स डब्लु मिन छ नि त्यसलाई स्केलिङ फ्याक्टर एसएक्स राखेको है यहाँ तल पनि लेखेको छ है एसएक्स स्केलिङ फ्याक्टर है यति राखेको। अब सिमिलरली अब वाइ डिरेक्सनमा पनि त्यही हुन्छ है वाइ कम्पोनेन्ट पनि है वाइ पी मिन प्लस वाइ डब्लु माइनस वाइ डब्लु मिन अनि एस वाइ भनेको चाहिँ स्केलिङ फ्याक्टर है। यति भइसकेपछि हामीले यो एक्स भी र वाइ बी निकाल्न गाह्रो हुँदैन हैन। ल अब यसलाई अलिकति स्टेप बाइ स्टेपमा हेर्यौं भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि खासमा चाहिँ पहिला यो वोल कोअर्डिनेटमा यस्तो एउटा रेक्ट्याङ्गल छ हैन एउटा कुनै पोइन्ट छ भने अनि त्यसलाई चाहिँ यो विन्डोलाई चाहिँ अब भ्यू पोर्टमा म्यापिङ गर्नु छ भने के गर्नुपर्ने रहेछ त यो यसको यो लेफ्ट लोअर कर्नरलाई यतातिर ट्रान्सलेट गर्नुपर्ने रहेछ है। ट्रान्सलेट गर्ने ओरिजिनमा आयो त्यसपछि भ्यू पोर्टको जति साइज छ त्यो अनुसारको स्केलिङ गर्ने सानो पार्ने फेरि रिट्रान्सलेट गर्ने है। यसरी पनि हामी गर्न सक्छौं है तीनटा ट्रान्सलेट स्केलिङ रिट्रान्सलेट है यो पनि हामीले गर्न सक्छौं है ट्रान्सलेट है अनि स्केलिङ हैन अनि रिट्रान्सलेट। यो कुरा अब एउटा एक्जाम्पलबाट जाउँ है। यो न्युमेरिकल तिमीहरुले कतिमा सार त एउटा न्युमेरिकल गरौँ त। Consider the window is located from x w min equal to 20, x w max equal to 80 अनि y w min 40 छ y w max 80 छ हैन फिगर पनि बनाऊ है। and a point is located in 30,80 हैन छ भने identify the location of the point in the viewport considering viewport size x p min equal to 30 x p max equal to 60 x y p min equal to 40 y p max equal to 60। यो भर्खरै गरेको हामीले डेरिभेसन गरेकोबाट यो गर्न सकिन्छ। एकचोटी प्र्याक्टिस गर तिमीहरु यो फाइनल एक्जाममा आएको क्वेशन पनि हो के त्यही भएर एउटा फिगर बनाऊ तिमीहरुले है फिगर बनाऊ पोल कोअर्डिनेट र भ्यूपोर्ट कोअर्डिनेट सिस्टमको अनि त्यसपछि यो पोइन्ट पनि राख हैन 30,80 त्यसपछि अब यहाँ न्युमेरिकल गर। यो क्वेशन सार्यो सबैले क्वेशन सार है क्वेशनमा अब यो यति मात्र सार्न धेरै पुरै नलेख यो जुन कोअर्डिनेट दिएछ नि यो भयो हैन x w min x w max y w min y w max भयो
त्यसै गरी x vmin x vmax y x vmin कति छ XW max चाहिँ 80 दिएछ हैन के रे ए ठीक छ XW min चाहिँ 20 दिएछ SW 80 दिएछ YW min चाहिँ 40 YW max चाहिँ 80 ठीक छ XV min चाहिँ 30 XV max 60 YP min 40 YP max 60 पहिला सुरु स्केलिङ फ्याक्टर निकाल XV max minus XV min XW max minus XW min निकाल SX को भ्यालु चाहिँ 1/2 आउँछ SY पनि 1/2 आउँछ हैन स्केलिङ फ्याक्टर निकालिसकेपछि अब के गर्नु पर्यो XP र YB निकाल्नु पर्यो XP भने के हुन्छ र XP min plus XW minus XW min into स्केलिङ फ्याक्टर ल पहिला न्युमेरिकल गर्यो सबैले गरेर हो आन्सर आयो खै अदित तुलाधर अदित यस सर तिमी न्युमेरिकल गरेर अब यस सर कहाँ पुग्यो ए XV निकाल्ने ल ल XP निकाल XP र YB कति आयो त्यो ल मलाई भन है कसैले अब YB त के छ यहाँ हेर है Y max 80 छ यहाँ लोकेटेड पनि कति छ 30 80 भनेपछि 80 80 है भनेपछि YB त 60 हुनै पर्यो उसला हैन र यसो हेर्दा नि बुझिन्छ नि अनि XP चाहिँ कति आयो अर्को तरिकाबाट नि गर्न सकिन्छ अघि भर्खरै मैले भनेको थिएँ नि नेक्स्ट तरिका भनेर ट्रान्सलेट स्केल रिट्रान्सलेटबाट तर यही सजिलो होला तर एकैचोटि आउँछ यसरी सबैको कति आयो XP YB भन कसैले XP 35 YB 60 XP 35 YB 60 सबैको आयो है ल यो नेक्स्ट मेथडबाट नि गर्न सकिन्छ तर त्यो लेन्दी छ नगर्दा नि हुन्छ है सबैको भयो यो अब क्लिपिङमा जाउँ है हामी क्लिपिङ अपरेसन अस्ति मैले एउटा कुरा भनेको थिएँ तिमीहरूलाई यो क्लिपिङ पनि ट्रान्सफर्मेसनकै पार्ट हो भनेर है ट्रान्सफर्मेसन भनेको ट्रान्सलेसन स्केलिङ रोटेसन रिफ्लेक्सन सेयरिङ मात्र होइन यो क्लिपिङ पनि हो भन्न खोजेको कुरा के हो भन्दाखेरि जस्तै क्यामेराबाट फोटो खिच्दाखेरि सर्टेन एरिया आउँछ त्यो बाहेकको एरिया उसले डिस्कार्ड गरिदिन्छ है त्यसले कसरी डिस्कार्ड गरिदिन्छ त है यो कुराहरू कसरी क्लिप गरिदिन्छ हामीलाई चाहिएको पोर्सन मात्र लिने नचाहिएको पोर्सनलाई कसरी डिस्कार्ड गर्छ भन्ने कुरा यो म्याथमेटिकल प्रोसिडर हो यो म्याथमेटिकल प्रोसिडरलाई के भनिन्छ त क्लिपिङ एल्गोरिदम या सिम्पली क्लिपिङ मात्र पनि भनिन्छ है procedures that identify those portions of a picture that are either inside or outside of a specified region of a specified space is referred to as clipping algorithm or simply clipping. The region against which an object is clipped is called a clip window. Right? This clip window भनिन्छ है specified area लाई. अब यो क्लिपिङ चाहिँ धेरै प्रकारको हुन सक्छ अनि यो क्लिपिङ छ नि तिमीले यो क्लिपिङ चाहिँ भ्यू बोर्डमा पनि गर्न सक्छौ या यो वर्ल्ड कोअर्डिनेट सिस्टममा पनि गर्न सक्छौ यो विन्डोमा पनि गर्न सक्छौ जहाँ गरे नि हुन्छ ल अब क्लिपिङमा पोइन्ट क्लिपिङ लाइन क्लिपिङ एरिया क्लिपिङ कर्भ क्लिपिङ टेक्स्ट क्लिपिङ धेरै प्रकारको
क्लिपिङहरु छ हैन तिमीहरुको सिलेबसमा चाहिँ पोइन्ट क्लिपिङ र लाइन क्लिपिङ भन्ने छ ल पोइन्ट क्लिपिङ भनेको अब कुनै पनि पोइन्ट है x, y पोइन्ट त्यो क्लिप विन्डो भित्र छ कि बाहिर छ इनसाइड छ कि आउटसाइड छ भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ त जस्तै यो क्लिप विन्डो छ है यो एरिया छ अब यो x y चाहिँ यो पोइन्ट x y विन्डो भित्र छ कि छैन भन्ने कुरा कसरी थाहा पाउँछ यो x छ नि यो x चाहिँ के हुनु पर्यो x मिन भन्दा चाहिँ ग्रेटर हुनु पर्यो x म्याक्स भन्दा चाहिँ लेसर हुनु पर्यो अनि यो y छ नि y चाहिँ के हुनु पर्यो y w मिन या y p मिन भन्दा ग्रेटर हुनु पर्यो y w म्याक्स या y p म्याक्स भन्दा लेसर हुनु पर्यो त्यो भयो भने चाहिँ के हो त पोइन्ट विन्डो भित्र पर्यो क्लियर छ यहाँ यही इक्वेसन लेखिरहेको छ है इफ द फलोइङ इनइक्वालिटीज आर सेटिस्फाइड यदि यो सेटिस्फाई भयो भने चाहिँ के हो त यो भित्र पर्यो है डिस्प्ले गर्न पर्यो x w मिन लेसर अर इक्वल टु x अनि यो लेसर अर इक्वल टु के रे यो x चाहिँ यो के रे x w मिन भन्दा चाहिँ ग्रेटर अर इक्वल टु हुनु पर्यो र x w म्याक्स भन्दा लेसर अर इक्वल हुनु पर्यो यो क्वेशन बुझिरहेछ तिमीहरुले यो क्वेशन कसरी आयो भर्खरै मैले डिस्क्राइब है यो x y जुन पोइन्ट छ नि x मिन भन्दा चाहिँ इक्वल अर ग्रेटर हुनु पर्यो x w म्याक्स या x v मिन v म्याक्स भन्दा लेसर अर इक्वल हुनु पर्यो है y पनि के हो त y मिन भन्दा चाहिँ ग्रेटर अर इक्वल हुनु पर्यो y म्याक्स भन्दा चाहिँ लेसर अर इक्वल हुनु पर्यो यो चाहिँ पोइन्ट क्लिपिङको यति मात्र हो है अब लाइन क्लिपिङमा जाउँ है लाइन चाहिँ अब भित्र छ कि बाहिर छ है कसरी थाहा पाउने भन्ने कुरा छ है अब जस्तै बिफोर क्लिपिङ र आफ्टर क्लिपिङ तिमीले देखिरहेको लाइन क्लिपिङमा के हुन्छ है यो P3 P4 चाहिँ के हो त टोटली आउटसाइड छ हैन P9 P10 पनि आउटसाइड छ हैन P5 P6 पार्शियली इन पार्शियली आउट छ हैन अनि त्यो क्लिप गर्दाखेरि P5 ड्याश P6 हुन्छ P1 P2 कम्प्लिटली इनसाइड छ हैन अनि यो P7 P8 पनि के हो त पार्शियली इन पार्शियली आउट छ है P7 ड्याश P8 ड्याश यसरी अब कसरी गर्ने त यो है यसको बारेमा हेरौँ सिलेबसमा छ कोहेन सदरल्यान्ड लाइन क्लिपिङ है र लियान बास्की लाइन क्लिपिङ भन्ने छ कोहेन सदरल्यान्डबाट सुरु गरौँ है कोहेन सदरल्यान्डले कसरी क्लिपिङ गर्ने भन्छ त लाइनलाई भन्दाखेरि तिमीहरुको पहिला सुरु एउटा चाहिँ रिजन कोड निकाल्नु पर्छ है कोहेन सदरल्यान्डको एल्गोरिदमले के भन्छ भन्दाखेरि सबभन्दा पुरानो हो कोहेन सदरल्यान्ड लाइन क्लिपिङ भनेको सबभन्दा पुरानो तर अलिकति तिरियस छ लेन्दी छ यो है यो ल्यान बास्की भन्दा अलि डिमेरिट छ यसको चाहिँ है लेन्दी छ तर पनि सुरुको भएर पनि तिमीहरुको सिलेबसमा राखिया छ यो है यसमा के गर्ने भन्दाखेरि नि एउटा चाहिँ रिजन 4 डिजिट बाइनरी कोड अर रिजन कोड निकाल्न पर्छ पहिला सुरु के हुन्छ हामीलाई के दिएको हुन्छ एउटा चाहिँ क्लिप विन्डो दिएको हुन्छ हैन क्लिप विन्डोको यो x मिन y मिन र x म्याक्स y म्याक्स दिएको हुन्छ अनि लाइनहरुको दुईटा इन पोइन्ट x1 y1 x2 y2 दिएको हुन्छ हैन क्लिप विन्डोको x मिन y मिन दिएको हुन्छ x म्याक्स y म्याक्स दिएको हुन्छ अनि लाइनको x1 y1 x2 y2 दुईटा इन पोइन्ट दिएको हुन्छ र क्लिप गर भन्छ अब पहिला सुरु हामीले यो क्लिप विन्डोको यो हरेक लाइनको चाहिँ हामीले चाहिँ के गर्नु पर्छ त यो बाइनरी कोड निकाल्नु पर्छ है रिजन कोड निकाल्नु पर्छ रिजन कोड निकाल्ने कसरी भन्दाखेरि नि एउटा पहिला फिगर बनाएको है यो क्लिप विन्डोलाई 0000 चारवटा जेरोलाई रिप्रेजेन्ट गर्ने है क्लिप विन्डोलाई अनि टप यो सबभन्दा यसको यो बिट छ नि यसको लिस्ट सिग्निफिकेन्ट भनेको कुन हो सबभन्दा लास्टको हो मोस्ट सिग्निफिकेन्ट भनेको सबभन्दा सुरुको हो हैन बिट लिस्ट सिग्निफिकेन्ट सबभन्दा लास्टको मोस्ट सिग्निफिकेन्ट भनेको सबभन्दा सुरुको बिट हो अब तिमीहरुले के गर्ने भन्दाखेरि नि लिस्ट सिग्निफिकेन्टको यो लास्टको जुन बिट छ नि त्यो कुन बेला 1 राख्ने भन्दाखेरि यदि यो रिजन कोड बाट तल बटम छ भने के रे लोअर छ भने तल छ भने जस्तै यो यसमा यो 1 जस्तै हेर है के लोअर लेफ्ट छ भने
जस्तै यो 0 छ नि कुन बेला 1 हुन्छ यदि यो लेफ्ट छ भने यो रिजन कोडमा लेफ्ट छ भने जस्तै 1 किन यो 1 भयो यो 1 भयो यो 1 किन आयो त यो रिजन कोड भन्दा चाहिँ यतातिर के छ लेफ्ट छ है लास्टबाट हेर्दै जाउँ है लास्टको बिट चाहिँ 1 कुन बेला हुन्छ जब यो रिजन कोड भन्दा चाहिँ यतातिर लेफ्टतिर छ पॉइन्ट है कुनै पॉइन्ट अनि त्यसपछि यदि राइटतिर छ भने चाहिँ के छ त सेकेन्ड लास्ट बिट चाहिँ 1 हुन्छ यसमा हेर यो पनि 1 छ यो पनि 1 छ यो पनि 1 छ यदि यो थर्ड लास्ट चाहिँ कुन बेला 1 हुन्छ त यदि चाहिँ तल छ भने जस्तै यो 1 छ यो पनि 1 यो पनि 1 किन आयो त यो तल छ हैन त्यसपछि यो फर्स्ट बिट जुन छ त्यो 1 कुन बेला हुन्छ यो रिजन कोड भन्दा मास्तिर छ भने है टपमा छ भने यो 1 टपमा छ यो पनि 1 टपमा छ यो 1 टपमा छ है यो रिजन कोड निकाल्ने आइडिया मैले सरसर्ती भन्ने फेरि एकचोटी भनिदिन्छु है यो ल अब यो 1001 कसरी भयो यो मैले के क्लिप विन्डोलाई 0000 चाडा 0 ले रिप्रेजेन्ट गर्ने भनी अनि यो 1001 चाहिँ कसरी भयो किन भयो त फर्स्ट यो लास्टबाट हेर्ने हुन्छ फर्स्टबाट हेर्ने हुन्छ फर्स्ट 1 हुनलाई के हुनु पर्यो टप हुनु पर्ने यो टपमा छ हैन त्यसपछि यो अगाडिबाट हेर्दाखेरि फर्स्ट है अगाडि हेर्दाखेरि फर्स्ट कुन बेला 1 हुन्छ टपमा छ भने त्यसपछि यो टपमा हुने बित्तिकै अब बटममा हुने त कुरै भएन यो 0 भइहाल्यो थर्ड वाला त्यसपछि यो राइटमा छ कि लेफ्टमा छ यो लेफ्टमा छ त्यही भएर यो 0 भयो अनि यो 1 किन भयो त यो लेफ्टमा छ यो 1000 मात्र किन भयो यो टपमा मात्र छ यो टपमा छ अनि लेफ्टमा नि छैन राइटमा नि छैन बटममा नि छैन है अब यसमा 1010 किन भयो टपमा छ है बटममा छैन अनि राइटमा छ लेफ्टमा छैन यो कोड बुझिरहेको छ नि तिमीहरूले है यसरी हेर्दा नि बुझ्छ तर यसलाई म्याथमेटिकली पनि हामीले लेख्न जानु पर्यो है ल यसको एल्गोरिथम जाउँ पहिला सुरु त एसाइन रिजनको हामीले के दिएको हुन्छ भनेको मैले रिजन क्लिप विन्डोको कोअर्डिनेट है यो कर्नरहरुको कोअर्डिनेट दिएको हुन्छ x min y min x max y max दिएको हुन्छ हैन त्यसपछि लाइनको चाहिँ दुईटा इन पोइन्ट को कोअर्डिनेट दिएको हुन्छ सुरुको स्टेप भने के हो त त्यो लाइनको दुईटा इन पोइन्ट को रिजन कोड निकाल्ने है रिजन कोड जस्तै अब 0101 छ कि हैन एउटाको अर्को चाहिँ 1010 छ कि के छ त्यो निकाल्ने त्यो कसरी निकाल्ने भन्दाखेरि म्याथमेटिकली यसरी निकाल्नु तल इस्टाब्लिश रिजन कोड फर अल लाइन इन पोइन्ट्स कसरी निकाल्ने भन्दाखेरि बिट 1 भनेको लिस्ट सिग्निफिकेन्टलाई भनेको है यो लास्टको बिट 1 इज सेट टु 1 इफ x इज लेसर देन x min है यो 1 कुन बेला हुन्छ त x इज लेसर देन x min भनेको x min भनेको कुन हो यो हो कि हैन x min भनेको यो x min भन्दा x लेसर भनेको यतातिर हो क्लियर छ x यो x min हो यो x max हो यो चाहिँ y min हो यो y max हो यो क्लियर हुनु पर्यो पहिला है अब यो लास्ट लिस्ट सिग्निफिकेन्ट बिट जुन बिट 1 भनेर भन्यौ त्यो 1 किन बेला हुन्छ त x इज लेसर देन x min भन्दा यतातिर लेफ्टतिर छ भनेको हो त्यो म्याथमेटिकली भन्दाखेरि है यो लेफ्टतिर छ भने 1 होइन भने 0 बिट 2 है यो सेकेन्ड लास्ट चाहिँ बिट 2 इज सेट टु 1 इफ x इज ग्रेटर देन के छ त x max यो x max हो यो भन्दा ग्रेटर भनेको मिनिङ के हो त राइटमा छ हो कि हैन यो 1 कसरी भयो त अब यो x max भन्दा राइटमा छ है x इज ग्रेटर देन x max भयो भने 1 राख्ने बिट 2 बिट 3 कुन बेला 1 राख्ने त इफ y इज लेसर देन y min यो y min हो यो भन्दा तल छ बटममा छ भने चाहिँ हामीले के गर्ने बिट 3 लाई 1 मान्ने एल्स 0 बिट 4 लाई 1 कुन बेला मान्ने इफ y इज ग्रेटर देन y max यो y max भन्दा मास्टर छ भने के हो त 1 मान्ने बिट 4 भनेको यो सुरुको है लास्टबाट काउन्ट गरेको हामीले ल अब यसरी यो रिजन कोडहरु सबै लाइनको इन पोइन्टहरुलाई चाहिँ हामीले रिजन कोड निकाल्ने तरिका यो भयो अब थर्ड
determine whether the line is completely inside or outside window using test है। अब थर्डमा के भन्छ भन्दाखेरि नि लाइन चाहिँ अब यो विन्डोबाट पास भएको छैन, कम्प्लिटली आउटसाइड छ कि इनसाइड छ हैन, कुनै यो लाइनलाई क्रस गरेको छ कि छैन टेस्ट गर्ने भन्छ है। इफ बोथ इन पोइन्ट्स ह्याभ रिजन कोड 0000 यो जस्तै x1 y1 को अनि x2 y2 को दुईटैको रिजन इन पोइन्टको रिजन कोड चाहिँ 0000 छ भने यो के भयो त, यो भित्रै पर्यो, ए कम्प्लिटली इनसाइड भयो है, इन्टरसेक्सन पोइन्ट निकाल्न परेन है, कम्प्लिटली इनसाइड। इफ लजिकल एन्ड अफ इन पोइन्ट्स अफ अ लाइन नट 0000 लाइन इज कम्प्लिटली आउटसाइड। नट भनेको छ है लजिकल एन्ड है, लजिकल एन्ड जस्तै यो लाइन यहाँबाट यहाँ जोडिएको छ, ल यतातिर यहाँ जोडिएको छ भने यो लाइनको चाहिँ इन पोइन्टको चाहिँ रिजन कोडको लजिकल एन्ड निकाल्ने। लजिकल जस्तै यसको र यसको लजिकल एन्ड निकाल्दा 1 र 1 कति छ लजिकल एन्ड गर्दाखेरि है यो। अब लजिकल एन्डमा गर्दाखेरि कति हुन्छ त 0000 चारवटा 0 आएन भने चाहिँ भनेको है, आयो भने चाहिँ फेरि कम्प्लिटली आउटसाइड भएन नि त हैन, आएन हैन 111 हुन्छ यहाँ हैन, त्यही भएर चाहिँ के हो त लजिकली यो अब चारवटा 0 आएन लजिकल एन्ड गर्दाखेरि, त्यही भएर के हो त आएन भने कम्प्लिटली आउटसाइड भयो, यसको पनि अब इन्टरसेक्सन पोइन्ट निकाल्न परेन। यदि यो दुईटै ए र बी 3 को ए र बी अब सेटिस्फाई भएन भने चाहिँ अब के भयो त लाइन पार्सली इनसाइड पार्सली आउटसाइड भयो। अब त्यसको लागि इन्टरसेक्सन पोइन्ट निकाल्न पर्यो। अब इन्टरसेक्सन पोइन्ट कसरी निकाल्ने है, इफ बोथ कन्डिसन इन स्टेप 3 हो। फर्स्ट दैट इज लजिकल एंड गिव लजिकल एंड चारवटा 0 दियो, वी नीड टू फाइंड द इंटरसेक्शन इन द विंडो बाउंड्री को इंटरसेक्शन पॉइंट निकाल्न पर्यो। त्यसको लागि इंटरसेक्शन निकाल्नको लागि सबभन्दा सुरुको स्टेप भनेको अब के गर्ने यम निकाल्ने, स्लोप निकाल्ने। हामीलाई x2 y2 र x1 y1 दिएकै छ, त्यही भएर यम निकाल्न सजिलो छ, यम निकाल्ने फर्स्टमा है। त्यसपछि बिट 1 बाट सुरु गर्ने, लेस्ट सिग्निफिकेन्ट बिटबाट सुरु गर्ने जहिले पनि है। इफ बिट 1 इज 1, अब बिट 1 एउटा इन पोइन्टको बिट 1 छ भने है, जस्तै अब यो पोइन्ट यहाँनिर छ भने हैन, यहाँनिर छ भनेको मिनिङ बिट 1 छ भने के गर्ने त, द इन्टरसेक्सन द लाइन इन्टरसेक्सन विथ लेफ्ट बाउन्ड्री भन्ने कुरा बुझिरहेछ। यदि बिट 1 छ भने लाइनको इन पोइन्ट यहाँ छ भनेपछि यसरी गइरहेछ भने यो लाइनले कसलाई इन्टरसेक्ट गर्छ त, यो विन्डो बाउन्ड्रीको लेफ्ट बाउन्ड्रीलाई है, लेफ्ट बाउन्ड्रीलाई इन्टरसेक्ट गर्छ। अब यहाँ है यो लाइन यसरी गएको छ भने अब इन्टरसेक्सन पोइन्ट निकाल्नु पर्यो यो विन्डो बाउन्ड्रीसँग। अब यसको x कम्पोनेन्ट त के हुने भयो, यो विन्डो बाउन्ड्रीसँग इन्टरसेक्सन पोइन्टमा यो लाइन यसरी इन्टरसेक्सन गरेछ भने यसको x कम्पोनेन्ट त x मी नै हुने भयो। हामीले फाइन्ड आउट गर्नुपर्ने के हो त y कम्पोनेन्ट चाहिँ हो। y कम्पोनेन्ट कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि y इन्टरसेक्सन yi इक्वल टु y1 प्लस m अनि ब्र्याकेटमा x माइनस x1 वेयर x इक्वल टु x मिन है, यो x को ठाउँमा x मिन, किनभने यो लेफ्ट बाउन्ड्रीसँग इन्टरसेक्ट गरेको छ है। यसरी चाहिँ x मिन x भनेको त x मिन भइहाल्यो, y i चाहिँ यसरी क्याल्कुलेट गर्ने। सिमिलरली अब बिट 1 छ भने है, सेकेन्ड लास्ट बिट चाहिँ 1 छ भने के गर्ने त, लाइन इन्टरसेक्ट विथ राइट बाउन्ड्री हैन। बिट 1 छ भनेको मिनिङ के हो, यो लाइनसँग इन्टरसेक्ट, यसमा के छ त, अब यसमा पनि x पोइन्ट भनेको त x म्याक्स भइहाल्यो। अब मात्र हामीले फाइन्ड आउट गर्नु पर्यो। यो यसमा चाहिँ यो अघिको फर्मुलामा चाहिँ x इक्वल टु x मिन हुन्थ्यो, अहिले x म्याक्स हुन्छ, यति मात्र फरक हो। अब बिट 3 इज 1 भयो भने के हुन्छ त, लोअर बाउन्ड्रीसँग इन्टरसेक्ट गराछ भनेपछि यो बिट 3 1 भनेको मिनिङ के रहेछ त, बिट 3 1 भनेको मिनिङ यो लोअर बाउन्ड्री हुन्छ नि विन्डो बाउन्ड्रीको, योसँग इन्टरसेक्ट गर्दैछ भन्नुको मिनिङ के हो त। अब y लाइन यसरी गएको छ भने यसको इन्टरसेक्सन पोइन्ट यहाँनिर छ भने
यो पोइन्टको कोअर्डिनेट कति हुन्छ x मात्र फाइन्ड गर्नु छ हामीलाई y त के छ y मिनै छ नि हैन र बिट 3 1 छ भन्नुको मिनिङ के छ बिट 3 1 छ भनेको लाइन को पोइन्ट एउटा यहाँ छ अनि यसरी माथि गइरहेछ भने अब y मिन y कम्पोनेन्ट भइहाल्यो x मात्र हामीले फाइन्ड गर्नु पर्यो त्यसको लागि xi यसरी आउँछ है यो पनि भयो त्यसरी बिट 4 1 भन्नुको मिनिङ माथिको सबभन्दा अपर यो लाइनले इन्टरसेक्ट गरेछ हैन यसमा पनि अब के छ त y कम्पोनेन्ट त y म्याक्सै छ हामीले x कम्पोनेन्ट मात्र फाइन्ड गर्नु छ ल अब यो है यसको एउटा न्युमेरिकल गरौँ त्यसपछि सही हुन्छ तिमीलाई लामो छ यो क्वेशन हैन कुनै एउटा पोइन्टको गर्नु पर्ला जस्तो ल एउटा लाइनको मात्र गरौँ न अहिले है p1 p2 को गरौँ होला है ल गिवन अ क्लिपिङ विन्डो a b c d है अब a को 10,10 b को 40,10 हैन c को चाहिँ 40,40 d को चाहिँ 10,40 है अब a b c d यसरी चाहिँ चारवटा कर्नरको चाहिँ यसले चाहिँ कोअर्डिनेट दिएछ युजिङ पोइन्ट सर्डरल्यान्ड्स लाइन क्लिपिङ एल्गोरिथम फाइन्ड रिजन कोड अफ इच इन पोइन्ट अफ द लाइन यो भयो हैन वेयर यो भयो अल्सो फाइन्ड अ क्लिप लाइन है अब तिमीहरूले यसमा चाहिँ यो सबै गरिराख्न परेन p1 p2 को मात्र गर अहिले p1 p2 को p1 भनेको कति छ त 5,15 p2 भनेको चाहिँ 25,30 छ यो एउटालाई मात्र गर ल एउटालाई क्लिप गर ल पहिला क्वेशन सारा क्वेशन के सारा भन्दाखेरि यो क्लिप विन्डोको कोअर्डिनेट लेख a b c d को त्यसपछि p1 र p2 को दुईटा इन्पोइन्टको कोअर्डिनेट पोइन्टहरु लेख त्यसपछि हामी माथि एल्गोरिथमबाट स्टार्ट गरौँ सबैले सारा त यो पहिला a भनेको 10,10 है जस्तै 0 छ भने 10 भनेको 10 10 यो भयो अर्को b भनेको 40,10 यहाँबाट 40 अनि 10 यो भयो c भनेको 40,40 40 40 यहाँ माथि c d भनेको 10,40 10 40 है अब x के रे p1 भनेको 5,15 अर्को p2 भनेको 25,30 ल अब यसमा x min y min कति भयो कसैले भन त x min कति छ यसमा 10 है x min y min 10 10 अनि x max y max 40 क्लियर छ नि त्यसपछि x1 y1 भनेको 5,15 है x2 y2 भनेको 25,30 ल यति दिएको हुन्छ अब हामीले चाहिँ यो इन्टरसेक्सन पोइन्ट निकाल्न पर्ने अब यो क्वेशन सार्यो सबैले क्वेशन सार्यो कि सारेन सार्यो सर ल क्वेशन सार्यो भने अब एल्गोरिथम हेर क्वेशन सारिसकेको हो भने एल्गोरिथम हेर ल एल्गोरिथमलाई के भन्छ रिजन कोड निकाल भन्छ सबै इन पोइन्टको दुईटा इन पोइन्ट छ यहाँ है 5,15 र कति 25,30 अब 5,15 को चाहिँ रिजन कोड निकाल रिजन कोड कसरी निकाल्ने त्यो स्टेप नम्बर 2 मा लेखेको छ bit 1 is set to 1 if x is lesser than x min हुन त तिमीले यो फिगर लेख्यौ भने पहिला सुरु फिगर लेख है फिगर लेखे पनि मोर अर लेस आइडिया त आउँछ तिमीहरुको है फिगर लेखेपछि अघि मैले भने नि लेफ्टमा छ भने चाहिँ लास्ट लिस्ट सिग्निफिकेन्ट बिट 1 राख्ने हैन राइटमा सेकेन्ड राइटमा छ भने चाहिँ
त्यो इन्फाइन्ड है क्लिप विन्डो भन्दा इन्फाइन्ड लेफ्टमा छ भने चाहिँ त्यो इन्फाइन्डको लिस्ट सिग्निफिकेन्ट बिट चाहिँ 1 राख्ने, राइटमा छ भने सेकेन्ड लास्ट चाहिँ 1 राख्ने हैन, बटममा छ भने थर्ड लास्ट चाहिँ 1 राख्ने, टपमा छ भने सुरुको फर्स्टको चाहिँ 1 राख्ने। यो फिगरबाट पनि देखिन्छ मोरलेस कुराहरु है, तर म्याथमेटिकली पनि तिमीले लेख्न पर्छ एक्जाममा चाहिँ, तर मार्क्स आउँदैन। अब बिट 1 इज सेट टु 1 इफ x इज लेसर देन x मिन्स है x कति छ र त्यहाँ कति थियो अघि 5,15 मा 5 हो 5 अनि x मिन कति थियो 10 5 इज लेसर देन 10 ठीक हो त सही हो भने बिट 1 कति राख्नु पर्यो 1 राख्नु पर्यो हो। अब बिट 2 को लागि लेख है, बिट 2 मा के छ इफ x इज ग्रेटर देन x max, x 5 छ, x max कति छ 40 छ, 5 इज ग्रेटर देन 40 हो त होइन नि, त्यही भएर 0 है। बिट 3 मा के छ y इज ग्रेटर लेसर देन y मिन, y कति छ त्यहाँ कति छ फर्स्ट इन्फाइन्ड को लागि 15 होइन 15 कति छ 15 इज अनि y मिन कति छ 10 15 इज लेसर देन 10 हो त होइन नि, त्यही भएर 0 है। त्यसपछि बिट 4 मा के छ के बिट 4 के हुन्छ त अब y इज ग्रेटर देन y max, y भनेको 15 इज ग्रेटर देन 40 हो र होइन नि 0 भयो क्लियर छ। अब यसलाई मिलाएर लेख्नु पर्छ है, फेरि यो सुरुको भनेको लिस्ट हो है, लास्टको हो त्यो कति भयो। अब रिजन कोड कति भयो ल, सुरुको x1 y1 जुन इन्फाइन्ड छ नि सुरुको इन्फाइन्डको लागि रिजन कोड कति भयो 0001 P1 को लागि कति भयो 0001 रिजन कोड निकाल्न आयो, यो रिजन कोड P1 को रिजन कोड आयो। अब P2 को पनि निकाल, अब सिमिलरली P2 को पनि निकाल, P2 को नि निकाल। अब फिगरबाट नि देख्यो होला हैन कति आउनु पर्ने भनेर, आइडिया त आउँछ तर ठ्याक्कै त मिल्दैन है कहिलेकाहीँ। P2 को लागि कति आयो रिजन कोड कम्प्लिट गर है, कम्प्लिट गर। कसैको आयो P2 को लागि रिजन कोड 0000 0000 आयो है, हेर्दै पनि थाहा हुन्छ हैन, त्यो क्लिप विन्डो भित्र छ भने त 0000 हुनुपर्ने नि हो, त्यो म्याथमेटिकली पनि आयो है। अब 3 मा हेर त डिटरमाइन वेदर द लाइन इज कम्प्लिटली इनसाइड अर आउटसाइड, कम्प्लिटली इनसाइड हो कि कम्प्लिटली आउटसाइड हो कि चेक गर भने त दुईटै होइन त्यो। फर्स्टमा हेर त इफ बोथ इन्फाइन्ड्स हैव द रिजन कोड, दुईटैको 00 छैन हैन, एउटाको त कति आयो त 0001 आइसक्यो, फर्स्ट 3 को ए मिलेन। बीमा लजिकल एन्ड गर है, लजिकल एन्ड गर्दाखेरि के आयो कति आयो 0000 आयो हैन, त्यही भएर 0001 कसरी आयो रे फेरि भन्दिन न सुरुको त्यो फर्स्ट के फर्स्ट को यहाँ फेरि म एल्गोरिदमबाट 2 नम्बरको एल्गोरिदम हेर त बाबु यहाँ स्क्रिनमा, यो फर्स्ट को चाहिँ 5 लेस देन 10 भयो हैन, अनि त्यो 1 भयो ट्रु भयो हैन, अनि 5 ग्रेटर देन 40 भएपछि त अनि त्यो फल्स भयो 0 भयो, अनि थर्ड को चाहिँ 15 लेस देन 40 हुन्छ हैन है हजुर। थर्ड को हैन y मिन भने कति छ 10 मात्र छ नि बाबु, y max हैन नि त ए हैन, 15 लेसर देन 10 हो त होइन नि, त्यही भएर 0 भयो। यो y मिन हो है, यो म्याक्स हेर्ने है, यहाँ y x मिन छ पहिला, त्यसपछि x max छ, त्यसपछि y मिन छ, त्यसपछि y max हो। क्लियर भयो ल। अब यति भइसकेपछि यो के भयो त कम्प्लिटली इनसाइड पनि होइन कम्प्लिटली आउटसाइड पनि होइन भने 4 नम्बरको स्टेपमा जानु पर्यो। अब m निकाल, m कति आयो y2 - y1 / x2 -
x1 m निकाल m आयो m आयो सबैको m आइसकेको हो भने 3/4 हजुर 3/4 हैन हजुर ल m 3/4 आयो ठीक छ अब युज गर्न पर्छ अब ये नम्बर यो सिरियली जानु पर्छ है तिमीहरु स्टेप बाइ स्टेप र सिरियली जस्तै स्टेप 1 2 3 4 भयो 4 पछि ए बी सिरियली जानु पर्छ तिमीहरु अब बिट 1 बाटै हेर्ने जस्तै कोही कोहीमा बिट 1 पनि 1 बिट 2 पनि 1 हुन सक्छ के त्यही भएर बिट 2 पहिला गर्ने हैन बिट 1 बाट जाने है अब यसमा त छैन यसमा त बिट 1 मात्र 1 छ बिट 1 1 छ नि यसमा हैन सुरुको इन पोइन्टको अब यो फर्मुला आउने इंटरसेक्शन पॉइंट y को लागि बिट 1 1 छ हैन कुन बाउन्ड्री सँग इंटरसेक्शन गरेछ त यसले लेफ्ट बाउन्ड्री को विन्डो बाउन्ड्री को लेफ्ट बाउन्ड्री सँग लाइनले इंटरसेक्ट गरेछ त्यो इंटरसेक्टिङ पॉइंट निकाल्न पर्यो हामीले है त्यो इंटरसेक्टिङ पॉइंट निकाल्न पर्यो त्यसको लागि yi = y1 + m x - x1 या x को ठाउँमा के राख्ने भनेको मैले x min जुन लाइन सँग बाउन्ड्री सँग लेफ्ट बाउन्ड्री भएकोले x min है अब निकाल त yi कति आयो कसैको आएको भए भनिहाल है yi कति आयो पॉइंट मा निकालेको नि हुन्छ 18.75 हजुर 18.75 18.75 आयो है सबैको मिल्यो ल 18.75 आयो भने त्यसलाई अब राउन्ड अफ गर्दाखेरि 19 हुन्छ हैन ल अनि xi त कति हुन्छ त्यसको yi त 19 भयो xi कति हुन्छ 10 हुन्छ xi भनेको x min हो 10 हुन्छ है भनेपछि पॉइन्ट 19 क्लियर भयो 10,19 आयो कि आएन सबैको आयो सर 10,19 आउनु पर्यो है सबैको यो एक्जाममा आउँछ है 100% आउँछ यो क्वेशन इम्पोर्टेन्ट भनेर लेख माथि यो कोहेन सदरल्यान्ड या लियान बास्की मध्ये एउटाबाट आउँछ क्वेशन है रेगुलरली आइरहेछ तर यो सजिलो पनि छ खासमा है मार्क्स ल्याउन गाह्रो छैन यसमा त्यो सजिलो पनि छ एक्जाममा आउँछ क्वेशन आइरहेछ म्याक्सिमम टाइम है अब यसमा छ नि अलिकति कन्फ्युज हुने बिग्रिने दर कहाँ हुन्छ थाहा छ यो लाइन जुन छ नि यो लाइन हामीले इंटरसेक्शन पॉइंट जुन ल्यायो नि हैन त्यो ल्याइसकेपछि त्यसको इनसाइड छ कि आउटसाइड छ चेक गर्नुपर्ने हुन्छ पुरो बुझिरहेछ मैले भनेको कुरा ध्यान दिएर जस्तै हजुर इनसाइडै हुन्छ हैन बाबु इनसाइड हुन पनि सक्छ कहिलेकाहीँ झुक्क्याउन सक्छ के अहिले जुन पॉइंट आयो नि इंटरसेक्शन पॉइंट त्यो त अब यहाँ फिगरमा देखाइन्छ है माथि अब त्यो पहिला इन के रे त्यो जुन अहिले इन पॉइंट आयो नि भयो त्यसको पनि चाहिँ अब रिजन कोड निकाल रिजन कोड निकालेर चेक गर्न पर्छ है मैले भनेको कुरा फेरि म भन्दिन्छु यहाँ कहिलेकाहीँ झुक्क्याउन सक्छन् के जस्तै यहाँ स्लाइडमा एकचोटि सबैले हेर त स्लाइडमा सबैले हेर एकचोटि है जस्तै मैले यहाँ अब यहाँ स्लाइडमा हेर है ल रिजन कोड यो छ हैन यसरी छ हैन अब लाइन चाहिँ कहिलेकाहीँ कस्तो हुन सक्छ भन्दाखेरि नि लाइन चाहिँ कहिलेकाहीँ यसरी जान सक्छ ल हैन
यसरी जान सक्छ। अब तिमीले के गर्यो, यो इन्टरसेक्सन पोइन्ट त यो निकाल्यौ नि, हो कि हैन? ठिक छ। अब यो त चाहिने होइन हामीलाई, हामीले क्लिप गर्नुपर्ने त यहाँसम्म हो हैन, देखाउनु पर्ने त यहाँदेखि यहाँसम्म मात्र हो नि, हो कि हैन? त्यही भएर इक्जाममा कहिलेकाहीँ झुक्किने गरी यस्तो क्वेसन पनि दिन सक्छ के। अनि तिमीहरूले के गर्नु पर्यो, हो यो इन्टरसेक्सन पोइन्ट आइसकेपछि, यो इन्टरसेक्सन पोइन्ट आइसकेपछि के गर्ने त, यसको नि रिजन कोड निकाल्ने, यसको नि रिजन कोड निकाल्ने है। फेरि अब यो इट्स कम्प्लिटली इनसाइड पर्यो कि परेन दुईटा इन्ड पोइन्ट हैन? कम्प्लिटली इनसाइड परेन भने फेरि यसको र यसको इन्ड पोइन्टबाट अघि नै जस्तै फेरि क्लिपिङ एल्गोरिदम लगाइदिने है। कुरो बुझिरहेछ? कम्प्लिटली इनसाइड छ कि छैन हेर्न पर्छ एकचोटि चाहिँ। अघिनकोमा त त्यो एकैचोटि आइहाल्यो, समस्या भएन हैन? कहिलेकाहीँ त्यो समस्या हुन सक्छ है। ल जस्तै यसैमा छ कि एउटा क्वेसन है, यसमा छैन यस्तो क्वेसन चाहिँ अहिले त आएको छैन। कुनै कुनै बेला त्यस्तो नै आउन सक्छ। सर अघिनको त्यो बुझेन कि हल्का। कुन कुरा? त्यो अब 10,18.75 आयो नि, त्यो के हो त्यो? त्यो एन्सर हो, त्यो अघिनको क्लिप इन्टरसेक्सन पोइन्ट आयो हैन? अब त्यो पोइन्ट चाहिँ क्यामेराले खिच्ने त्यति मात्र हो के। क्यामेराले छ नि उले के भने कोअर्डिनेट मात्र भयो नि हैन? अनि हजुर त्यो त x, y भने त्यो एउटा कोअर्डिनेट भयो, एउटा पोइन्ट भयो नि त्यो त हैन? त्यो एउटा पोइन्ट भयो। अनि त्यो अर्को पोइन्ट त कम्प्लिटली इनसाइड छ नि, त्यो 25,30 त के छ, क्लिप विन्डो छ नि हैन र? ए त्यहाँदेखि त्यहाँसम्म, ए त्यहाँसम्म मात्र लाइन देखाउने भयो कि यसले क्यामेराले है। एउटा त के त 0000 छ हैन? त्यो भन्नुको मिनिङ त्यो पोइन्ट, त्यो इन पोइन्ट कहाँ छ, क्लिप विन्डो भित्रै छ, कम्प्लिटली इनसाइड। त्यो पोइन्ट चाहिँ कम्प्लिटली इनसाइड द क्लिप विन्डो भित्र छ। त्यही भएर हामीले के गर्नु पर्यो त, यो 10,19 देखि 25,30 सम्म मात्र लाइन देखाउने है। अनि लाइन कुन चाहिँ लाइन कति हामीले त्यो बिटहरु त्यो 1000 निकालेको चाहिँ के को लागि त्यो? यो बिट निकालेको हजुर, सेक्सन पोइन्ट कसरी निकालेको भयो? इन्टरसेक्सन पोइन्ट निकाल्नलाई बिट 1 छ कि बिट 2 1 छ कि हेरेको हैन हामीले, फर्मुला कसरी? त्यही त त्यो निकालेको चाहिँ के को लागि भने त्यो इन्टरसेक्सन पोइन्ट निकाल्नको लागि। यहाँ एक्चुअली फेरि तिमीले चाहिँ उसमा हेर है, एल्गोरिदममा त्यो निकाल्न पर्नको कारण निकाल्ने चाहिँ थाहा भयो हैन सर? त्यो के छ भन्दाखेरि त्यो लाइन लेफ्टमा छ, क्लिप विन्डो भन्दा लेफ्टमा छ कि राइटमा छ कि टपमा छ कि बटममा छ कि लेफ्ट बाउन्ड्रीले क्रस गरेछ, इन्टरसेक्ट गरेछ कि थाहा पाउनको लागि हो के म्याथमेटिकली। जस्तै यो बिट 1 छ भन्नुको मिनिङ के हो, बिट 1 इफ बिट 1 इज 1 लाइन इन्टरसेक्सन विथ लेफ्ट। बिट 1 भएपछि त अब टपलाई हेर्नु पर्यो नि त, टपको हैन बिट सबभन्दा लास्टको। मैले अघि पनि भने सबभन्दा यो लास्टदेखि बिट 1 भनेको है हामीले, यो लिस्ट सिग्निफिकेन्टलाई बिट 1 मानिदिएको है। त्यही भएर कुरो बुझिरहेछ? यो बिट 1 भन्नुको मिनिङ के हो त, यो लेफ्ट बाउन्ड्रीले इन्टरसेक्ट गरिरहेको छ लाइनलाई हैन? त्यही भएर हामीले यो बिट 1 हो कि बिट 2 1 हो कि हेर्न पर्न कारण नै त्यही हो, कुन बाउन्ड्रीले चाहिँ इन्टरसेक्ट गरिरहेछ त हैन? यो ए को फर्मुला लाउने कि बी को लाउने, सी को लाउने कि डी को लाउने थाहा हुन्छ के। त्यही भएर रिजन कोड निकाल्न पर्ने हुन्छ हामीले। कुरो बुझिरहेछ? ए हस् रिजन कोड निकालेपछि मात्र हामीले थाहा हुन्छ कि कुन बाउन्ड्रीसँग इन्टरसेक्ट गरिरहेछ भनेर है। त्यो अनुसार नै हामीले फर्मुला लाउने हो। अनि यो सिरियली लाउनु पर्छ नि फेरि है, तिमीहरूको अब यो ठ्याक्कै सिरियली लाउनु पर्छ है। अनि अब अर्को इम्पोर्टेन्ट कुरा मैले के भनेको, जस्तै तिमीहरूको अब यो वाइआई आयो है, वाइआई आयो नि, कति 19 आयो हैन? अनि एक्स 10,19 आएको होइन यो XIY है हो। त्यो आइसकेपछि फेरि त्यो पोइन्ट, त्यो P1 ड्यास भनौँ नि त्यसलाई हैन? सुरुको 5,15 भनेको P1 भयो, यो चाहिँ P1 ड्यास भन्नु। P1 ड्यास
लाई को पनि एक्चुअली रिजन कोड निकाल भनेको P1 dash को रिजन कोड निकाल 0000 हो त्यो 0000 आयो नि यदि त्यो 0000 आएन भने नि त्यो P1 dash बाहिर छ भनिन्छ ल त्यो रिजन कोड विन्डो भन्दा बाहिर परेछ फेरि चाहिँ के गर्नु पर्छ कुन 1 आछ छ हैन बिट कुन चाहिँ बिट जस्तै अब बिट 2 1 आछ भने फेरि के गर्नु पर्छ बिट 2 त आउँदैन हैन बिट 3 आछ भने बिट 3 आछ भने के गर्छ लोअर बाउन्ड क्रस गरेछ क्वेशनमा फिगर दिन्छ दिन्न हरेकचोटी हजुर क्वेशनमा फिगर दिन्न हामीलाई क्वेशनमा फिगर दिएको हुँदैन अब अनि हामीले फिगर बनाउन सक्छौं नि त हजुर हामीले फिगर बनाउन पाइन्छ हैन फिगर बनाउँदा देखिन्छ त लाइन कहाँबाट जान्छ भनेर थाहा पाइहालिन्छ नि त्यो फिगर त बनाउन परिहाल्छ त्यही त उताबाट जाने पोइन्ट निकाल्नै पर्दैन नि कस्तो हजुर त्यो अघिको त्यो फिगरको देखाएकोमा त्यो यताबाट आएको पोइन्ट चाहिँ त्यो क्लिप भन्दा बाहिर आउँछ भन्नु पनि त्यो पोइन्ट निकाल्नै पर्दैन नि सिधै जुन इन्टरसेक्ट भएको त्यही पोइन्ट निकाल्यो हुँदैन सिधै यो कति कुरा त थाहा पनि हुँदैन हैन तर यो इन्टरसेक्सन पोइन्टबाट गर्दाखेरि हामीले के त बिट 1 बाट सुरु गर्ने भएकोले बिट 3 को एकैचोटी आउँदैन के हामीले बिट 1 बिट 2 सिरियली गर्नुपर्छ नि त्यही भएर चाहिँ कहिलेकाहीँ यो बिट 1 अब 0 भइसक्यो तर बिट 3 चाहिँ 1 भइरहेको हुन्छ के त्यही भएर चाहिँ अब बिट 3 को लागि पनि फेरि यो फर्मुला आउनु पर्ने हुन्छ यो कति कुराहरु यो कोअर्डिनेट कस्तो कन्फ्युजिङ दिन्छ भन्दाखेरि फिगर लेख्दाखेरि पनि यो लोअर बाउन्ड्रीले काट्छै काट्दैन थाहा हुँदैन के काट्न नि सक्छ नकाट्न नि सक्छ जस्तो दिइरहेको हुन्छ त्यो कुरा चाहिँ हामीले के गर्नुपर्छ यो म्याथमेटिकल फर्मुलाइज मात्र थाहा हुन्छ त्यही भएर यो एक्चुअली इन पोइन्टको यो जुन हामीले इन्टरसेक्सन पोइन्ट निकाल्यो नि त्यसको पनि हामीले के गर्नुपर्छ रिजन कोड निकाल्नु पर्छ अनि मात्र थाहा हुन्छ है ल यो भयो है अब लियान बास्की लाइन एल्गोरिदम चाहिँ आजलाई सकिँदैन होला टाइम सकिन्ला हैन यो ट्रिभियल रिजेक्सन र ट्रिभियल एक्सेप्टेन्स भन्ने वर्ड आउन सक्छ है त्यो भनेको के हो त भन्दाखेरि नि ट्रिभियल रिजेक्सन भनेको के हो त यदि यो कम्प्लिटली आउटसाइड छ भने रिजेक्ट है यो लाइन को यो के हो लजिकल इन पोइन्ट को लजिकल एन्ड चाहिँ 0000 आएन भने चाहिँ कम्प्लिटली आउटसाइड है रिजेक्ट गरिदिने है यदि दुईटा इन पोइन्ट को चाहिँ रिजन कोड 0000 चारवटा 0 आयो भए कम्प्लिटली इनसाइड है त्यसलाई के भन्छ त ट्रिभियल एक्सेप्टेन्स अनि कम्प्लिटली आउटसाइड छ भने ट्रिभियल रिजेक्सन है यो वर्डहरुको कहिलेकाहीँ सोध्यो भने सोधेको त छैन तर बुझिराख्नु पर्छ है यो वर्डहरु चाहिँ बुझिराख्नु पर्छ अब तिमीहरुले अब यो एक्जाममा छ नि कोही बेला ल्यान बास्कीबाट नि सोधिरहेको हुन्छ यो अब हामी प्र्याक्टिस गर्दाखेरि ल्यान बास्कीबाट सोधेकोलाई पनि पोइन्ट सदरलाइनबाट एक्चुअली गर्ने पोइन्ट सदरलाइनबाट सोधेकोलाई पनि ल्यान बास्कीबाट एक्चुअली सोध्ने एन्सर सेमै आउनुपर्छ आउँछ है अनि कुन सजिलो कुन गाह्रो त्यो पनि थाहा हुन्छ ल आजलाई यो टाइम सकिन्ला होला त्यही भएर अब नेक्स्ट टाइम ल्यान बास्की पढौँला है त आजलाई यति नै गरौँ होला हस् सर तिम्रो अब यो स्लाइड मैले पहिले नै पठाइसकेको छु है स्लाइड चाहिँ एक्चुअली हेर्ने बानी गर्न पर्यो घरमा स्लाइड नहेरेपछि अहिले एकछिन बुझे जस्तो हुन्छ